बच्चा बेलामा खान्थे के मैले तितौरा हो 132 33 ओए What is this? बोयर खाऊ न तितौरा हो बच्चा बेलामा खान्थे के मैले तितौरा हो भएर हैन यो तितौरालाई डल्लो पार्यो जब निस्किन लाग्यो है म यहाँ झन्डै 2 घण्टा जति कुरे 1.5 घण्टा जति कुरे उनीहरूलाई बल्ल आइपुगे सबैजना है अनि मसँग वाकी छ मलाई चाहिँ लास्टमा हैन भन्नुभएको छ इन्फर्मेसनको लागि म लास्टमा आउँछु जाऊ अब त म यता मार्सल हो नि त नि दादाको वाकी सकी आइसकेको छ अनि 1.5 घण्टा त्यतिकै बसेँ बाइक ह्यान्डल लक गरेँ अनि यता हेलमेट राखेँ त्यही टाउको राखेर सुतेँ अनि त्यो भाइहरू आएको थियो एकछिन चाडिदिएको माइन्ड नगर्नु So hey guys, before continuing to the video, I'd like to tell you about an interesting app where you can get the perfect results of your favorite team, for instance football, cricket or any kind. र त्यो एपको नाम चाहिँ 1xbet. 1xbet यस्तो एप हो कि जहाँ तपाईहरुले हरेक क्रिकेट टिम, फुटबल टिमको म्याचहरुको रिजल्ट्सहरु तपाईले हेर्न सक्नुहुन्छ. सो तपाईहरुलाई तपाईहरुको फेभरेट टिमको रिजल्ट्सहरु हेर्न मन छ भने चाहिँ तपाईहरु 1xbet को साइट गुगलमा गएर मेरो प्रोमो कोड युज गर्नु. So if you are getting big curiosity about the results of your favorite team, just go to the app and watch the results. Hurry up guys. बस्ती आयो स्पिड लिमिटेड 30 देखाएको छ राम विक्रम थापा द ट्विन्स राइडर जस ठिक छ ग्रुपमा एउटा मान्छे यस्तो हुनुपर्छ अनि होप नेक्स्ट टाइम हामी फेरि यसरी नै जानेछौँ यही टिमसँग मलाई अरू मेम्बरहरू भन्दा पनि मलाई यही टिमसँग जान मन छ है यस्तो हो कि आउने अनि यसरी आएछ अनि अरूले गरेर आफ्नै मान्छे पर्छ यसरी स्कुलको भाइहरू हिँड्दा हुन्छ चिलमा जाने हो कि यस्तो बाटो कुदाउनुको लागि ट्र्याक छ नि गाइज हल्का कुदाउने हो त्यस्तो होइन रोजर मलाई नि हात मिलाउनु पर्यो रोजर त्यहाँ एउटा चाहिँ फेरि कति हाने यार मलाई नै थाहा छैन ओए टायर हल्लिएको यार मलाई चाहिँ डर लाग्छ कि यो छोटोले छोड्दैन हामीहरूले त चलाउने बेला पब्लिक रोडमा चाहिँ हामी सेफ हुनुपर्छ है सिधा बाटो छ है तर यो ट्रकहरू हिँड्दा छ अनि यहाँ मेन प्रब्लम के भन न घरि कुकुर आइदिन्छ बिचमा घरि गाई हुन्छ घरि साइकल आइदिन्छ घरि मान्छेहरू हेलमेट बिना 2जना 3जना निस्किएर आउँछ अनि त्यहीहरू कुदाउन डर हुन्छ कि यस्तो ठाउँमा किनकि बस्ती छ नि त नि अलिकति गाउँ एरिया भयो भने चाहिँ सेफ हुन्छ कि यहाँ बस्ती छ यहाँ मान्छेहरूको प्रेजेन्स हुन्छ कुकुरको प्रेजेन्स हुन्छ हरेक चिज हुन्छ यहाँ जे पनि हुनसक्छ गाडीहरू हुन्छ भेहिकल्सहरू ट्राफिक हुन्छ सो यस्तो कुराहरूमा चाहिँ स्पिड चेकिङहरू हुनसक्छ यसरी मान्छेहरू बसिरहेको हुन्छ स्वाट हामी कुदाएर आछौँ यो मान्छे यहाँ बिचमा आयो भने त हामी के गर्ने हुन्छ प्यानिक हुन्छौँ सो यस्तोमा चाहिँ सकेसम्म नजोसिम केटा हो बाटो आउँछ कुदाउने नि अनि त्यहाँ चाहिँ यु क्यान एक्सेलरेट सबै हाम्रो टिम भेट्यो बेथरी भन्ने ठाउँ आइपुग्यो पार्ट अफ तराई के गर्छ हाम्रो वर्षा दिदीले के गर्छ भन्दा पनि वर्षा दिदीले गर्छ है दामी कुदाउँछ केटा हो लेडी राइडरमा टु बी अनेस्ट यतिको आँटी भएर हुन्छ नि यतिको कन्फिडेन्सियल विथ स्किल्स मैले वर्षा दिदी नै देखेँ हो ट्र्याकमा त राम्रो नै हुनुहुन्छ इभन स्ट्रिटमा पनि उहाँको पर्फर्मेन्स स्किल्स राम्रो छ है हो फर हर एनहान्स्ड बाइकिङ जर्नी अहेड विसिङ यु बेस्ट अफ लक वर्षा दिदी फर एभ्री स्टेप हामी यहाँ रोकिरहेको छौँ यो कस्तो दामी रहेछ फ्याक्ट्री होला यो ओए मिठा हान्छ है यो केटाले गुड
भेरी गुड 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 भेरी गुड यहाँ चाहिँ दामी प्लेन ग्राउन्ड रहेछ है अनि त्यो चाहिँ हाम्रो गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट है भैरवाको एयरपोर्ट यहाँ छ दामी छ दामी हाइवे चाहिँ दामी लाग्यो है मलाई अब बाटो बिग्रिएको छ भनेको छ कताबाट हो थाहा छैन ल एयरपोर्ट चाहिँ यो रहेछ है हाम्रो भैरवा इन्टरनेसनल एयरपोर्ट दामी छ के छ हिरो सेफ कुदाऊ है सेफ अरूले कुदायो भनेर कुदाउने होइन नि राजा तिमी नै फेरि खतरा कुदाउने होला हाम्रो एयरपोर्ट यो एयरपोर्टमा अर्को पाइलट हुन्छ यहाँ अर्को पाइलट हुन्छ के अनि हाम्रो अर्को पाइलट यहाँ छ फेरि ड्रोन पाइलट Chapri, Annan. Kosto. बसहरु आयो ओए कति गयो 32 मेरो 133 पानी ए अन रहेछ नि त नि यो सायद खाना आँट्यो होला अनि त्यही भएर हामीलाई यता गल्लीबाट लगिदिनुहुन्छ सिधै हो ए त्यसो भए होइन रहेछ ल बाई बाई बुटोल भन्छ है हामी भइरहेर खाना खान्छौँ होला होइन कति गयो हाई स्पिड 125 आमामा त्यत्रो हान्दिएको सही हो केटोको त एफपिभीले नै 60 मिलिसेकेन्ड हुन्छ नि आँखेल नभ्याउने गरिकन त्यस्तो स्पिडमा जान्छ दामी छ त्यस केटोको 3:30 बजेतिर निस्किरहेछौँ अनि यसरी आउँछन् पन्जाबीहरू कुल लाग्छ यार मलाई उनीहरूलाई हेलमेट चाहिँदैन के अब यहाँ खाना खाने रहेछ फाइनल्ली खाना खाने ठाउँ पनि भेटियो बाइक पनि रेटियो ए मेरो दिदी बहिनी र दाजुभाइ अनि केटी हो खाना खाने ठाउँ भेटियो रोजर गौरव दाइ हामी यहाँ खाना खाने ठाउँमा आइसक्यो है व्हाट्सएप खोइ Guys, here's our dinner with pickle with all in one Prince Rider vlog 1 and 2. So let's have it. Bye. अनि हामी यहाँबाट अब करासीको बाटो जाने भनेको त्यहाँबाट चाहिँ हल्का उयो छ अरे पिच टाइपको छ अरे सो हेरौँ के हुन्छ पहिला पिछन भोक लागिरहेको छ सो अब हामी जान लाग्यो अल सेट 865 अलरेडी डन अब कति किलोमिटर जति छ त्यस्तै 150 किलोमिटर जति होला हो यहाँबाट 4 घन्टाको बाटो अलिक खराब छ भन्ने छ सो हामी परासीको बाटो जान्छौँ करासी हजुर